आज चाहिँ मैले खाट बनाउने काठहरु किनेर लिएर आएको होम डिपो बडाए सेती काठलाई चाहिँ 160 रुपैयाँ परेछ के यही हो अहिलेको काठहरु है पटिको र सिरानी पटिको अघि नापेको छ यहाँ यसको लेभल यहाँनिर यो सबै मिलाएर आएछ यो लेभल छ त्यस्तै गरेर यहाँ पनि यसको लेभल छ इक्वल यसको कुनै बङ्गट एउटा छैन सुक्ने के भयो पछि यो लेभलमा खोल्ने है त्यो काटेर यो निकालिन्छ है यहाँ खोलेर यो नाप्नेले नि यहाँ कोर है त्यही लेभलमा अनि ठ्याक्कै यसरी बस्छ तपाईँको खुट्टा हुन्छ यहाँनिर यो हुँदैन यहाँनिर एउटा कोठा फाल्टै हुन्छ बिचमा अनि यतापट्टि यो बुट्टा चाहिँ यतापट्टि पनि सेम यतापट्टि हुन्छ सेम छ के सबै कुरो नापिसकेपछि यसलाई मैले चाहिँ जस अब यहाँ मार्क लाउँदैछु अब यो मार्क लाग्लोको ठाउँमा यसलाई गिर्दिने बुट्टा हुन्छ यहाँ चाहिँ खाली कोठा हुन्छ एउटा प्लाई लाउँदा पनि हुन्छ यहाँनिर अथवा यस्तै खाले बुट्टा यो तेर्सो भयो भने यसलाई चाहिँ यस्तो ठाडो लाउनु पनि सकिन्छ है सरा बस्ने भाकी हो मेन सरा यस्तो आउँछ अनि सरादेखि माथि यहाँसम्म छ म्याट्रेस यो मार्क लगाएको थिएँ यो सबै कोरेको छु यो मार्क लगाएको छु यसलाई त्यस्तै गरेर है लेभलमा राखेँ यसरी र त्यस्तै गरेर लगाएँ त मैले अब स्टार्ट गरेँ यो मैले नापेर यो चाहिँ कोरिसकेको छु यसको चिनो लगाइसकेको छु यहाँनिर यो चाहिँ सिरानीपट्टिको हो यो है फ्रेम अनि यसलाई चाहिँ यो चाडा मैले यसको जस्तो बुट्टा हो बुट्टा बस्ने एउटा यसमा एउटा बस्छ है अनि अब यसलाई मैले खोल्दैछु यहाँबाट बस्छ यो खोलिन्छ अनि यहाँबाट बस्छ यो है यहाँ बस्छ एउटा अनि एउटा यहाँ बस्छ अनि एउटा त्यस्तै गरेर यहाँ बस्छ यो है यसमा मैले चाहिँ इक्वल यो चिनो चिनो लागेकोमा चाहिँ खोल्नुपर्छ यसलाई खोलिदिए मैले यति अलिक लामै खोलेको ठिकै छ यसलाई खोलौँ यो ल यो पनि खोलिसकेँ लिएँ एकदम दुःख दुःखले खोल्यो रेडी भयो
यो फ्रेम अब यसलाई अलिकति खस्न छ यसलाई के नाउ दुईटा सरा पनि रेडी भयो है बसको धरौँ छ नि यो ए यस्तो धरौँ छ ए यस काँटीको साटोमा चाहिँ मैले यो बाँस टाँदैछु है फ्रेममा यो फ्रेम मैले जोडिसकेँ यसलाई चाहिँ यो माथि सिरानीको यो यो खुट्टापट्टिको है खुट्टापट्टिको यस्तो सिधा सिधा हालिदिएको छ मैले है त्यो सिरानीपट्टिको अब यहाँनिर सानो प्लाइ बस्छ यहाँनिर यो फ्रेम रेडी भयो चाहिँ यत्रो खोल्दैछु यत्रो बिट राख्दैछु किनभने ओके मैले यो दुइटा सरालाई पनि यसरी ठ्याक्कैसँगले लेभलमा परेको छ अब यसलाई काट्नु बाँकी छ है Let's try this one again. There. इति किन अलिकति ग्याप राखेको नि अब यो त पातला राख्यो भने पेट्टै फुट्छ भन्ने इट फिट परफेक्ट I don't know. यो चाहिँ सरा है टालिदिनु फेब्रिक अल काठको दोलो लगाएर सट्टै टालिदिने अथवा काठले टाल्दा पनि भयो है Let's see. Number 3.
बाहर बॉडी बस से ये सिर्फ इतना बॉडी कंप्लीट बकाट है तो सिरन बॉडी खुट्टा बॉडी लो खाट पे नहीं रेडी हुआ पेंट पे नहीं आनी सके कलर में लिया हले लाइट देखो चॉकलेटी कलर इसके तब बॉडी नहीं तो था अने ये इस तो वो कलर अनि यो चाहिँ प्लाई प्लाई पनि रेडी दुईटा पल्ला छ यो चाहिँ अनि यो दुईटा फ्रेम टोटली 6 पीस अनि नट बोल्ट गर्दा है हल्का खाट यस्तो भयो त्यहाँ चाहिँ पेन्ट गरिनछु मैले यसलाई गर्दिएँ।